सत्ता सञ्चालनको गठबन्धनमा जानु पर्यो भने सहज कतापट्टि देख्नु भएको छ यहाँले? बालुवाटार सहज हो अथवा बुढा नीलकण्ठ? हेर्नुहोस्, हाम्रो लागि हरेक ठाउँ असहजै हो। हामी अधिकारविहीन जनताको प्रतिनिधि हो, त्यही भएर हामीलाई हरेक ठाउँमा असहजै भएको हो। तर हामीले सहज बनाउने कोसिस चाहिँ हामी गरिरहेछौँ कि हाम्रो जुन मैले अघिदेखि तपाईँलाई भनिरहेको छु, यहाँनिर अलिकति भ्रमित गर्ने काम बढी भयो कि जसपा सरकारमा गइरहेछ, जसपाले केपी शर्मा ओलीलाई समर्थन गर्यो। केपी शर्मालाई समर्थन गरेको होइन, केपी शर्माको प्रधानमन्त्री हुनुहुन्छ र उहाँले अगर हाम्रा मुद्दाहरू, हाम्रो कुराहरूलाई सम्बोधन गर्नुहुन्छ, इम्प्लिमेन्ट गर्नुहुन्छ भने स्वाभाविक छ हामीले उहाँलाई सहयोग गर्नुपर्छ। तर सहयोग गर्नुको अर्थ यो होइन कि हामी तुरन्तै हामी सरकारमा गइहाल्छौँ, त्यस्तो केही पनि छैन। हामी पनि यही चाहिरहेछौँ कि जति पनि नेपालमा भएका जति पनि समस्याहरू छ यथाशीघ्र समाधान गरेर देशलाई अब अर्को एक दिशामा लानुपर्ने अवस्था छ। नेतृत्व लिनु पर्यो भने जसपा अगाडि सर्ने सम्भावना यहाँनिर कतिको थियो? हेर्नुहोस्, जसपालाई नेतृत्व लिन सम्भावना नभएको होइन, विभिन्न चरणकालमा धेरैचोटि यस्ता यस्ता परिस्थितिहरू भएको हो विगतमा, तर त्यो भएको छैन, हल्ला मात्रै थियो। यसपालि पनि मैले भनिनँ कि जब देश द्वन्द्वमा हुन्छ, जब एकदम क्रिटिकल सिचुएसन हुन्छ विभिन्न पार्टीहरूमा, त्यो एउटा नाम आउँछ हमेसा, मोहन ठाकुर। र अहिले पनि त्यो कुराहरू आइरहेछ। र जब मलाई के लागिरहेछ, त्यो धेरै ठुलो कुरा हो। कसैलाई अगर जिम्मेवारी भेट्यो भने, अध्यक्षजीलाई नै हाम्रो जिम्मेवारी भेट्यो भने उहाँ निर्वाह गर्नुहुन्छ। सत्तामा अप्ठ्यारो अवस्था सिर्जना हुन्छ तब मात्रै तपाईँहरूको नाम चर्चामा आउने, पार्टी चर्चामा आउने, त्यसभित्रका पात्रहरू चर्चामा आउने, सधैँभरि तपाईँहरू प्रयोगमा मात्रै आइरहने हो? तपाईँको एकदम प्रश्न एकदम जायज छ। वास्तवमा देशमा जब जब समस्या आएको छ, खास गरेर जब देश क्रिटिकल अवस्थामा आउँछ, त्यति बेला खास गरेर मोहन ठाकुरजीको नाम चर्चामा आउँछ, हाम्रो पार्टीको नाम चर्चामा आउँछ। र त्यो बाध्यात्मक स्थिति भन्दा पनि मोहन ठाकुरजी एउटा यस्तो लिडर हुनुहुन्छ कि जब कसैले विश्वास गर्दैन त्यति बेला मोहन ठाकुरजीको नाम चर्चामा आउँछ। र त्यो स्वाभाविक पनि हो। आजको डेटमा देशमा थोरै मान्छे मात्रै छ मोहन ठाकुरजी जस्तो जसलाई सबैले विश्वास गर्न सक्छ। र उहाँको जुन एउटा बानी र व्यवहार छ, त्यही भएर जति पनि पार्टीहरू छन् समस्या परेको बेलामा उहाँसँग अपेक्षा चाहिँ बढी हुन्छ। तर भन्नुहुन्छ भने आज जुन परिस्थिति आएको छ त्यो खास गरेर एउटा पार्टीभित्र देखिएको विवादले सिर्जना भएको आजको नेपाल, आज जुन दुर्घटनामा हामीहरू छौँ, जुन अवस्थामा हाम्रो देश अहिले चलिरहेछ, त्यो कम्युनिस्ट पार्टीहरूको आपसी विवादले गर्दा हो। यावत मुद्दाहरू बोक्दै गर्दा तपाईँहरूभित्र पनि दुईवटा धार देखिए। हजुर, महन्त ठाकुर एक लाइनमा हुनुहुन्छ, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई अर्को लाइनमा हुनुहुन्छ। एउटाले हजुर विचार छ, फरक विचार छ। ओलीलाई साथ दिने कि भनेर ओलीतर्फ केही न केही ढल्केको विश्लेषण गरिएको छ, अर्कोले होइन ओलीलाई त जसरी पनि हटाउनै पर्छ भनेर देखिएको छ। पहिला जसपा बलियो हुन किन सकेन आन्तरिक रूपमा? जसपा बलियो छ। हेर्नुहोस्, दुईवटा कुरा तपाईँले जुन भन्नुभयो नि कि दुईवटा धार देखिएको छैन, कुरामा फरक छ। उहाँले भनेको कुरा पनि आफ्नो ठाउँमा ठिक छ, किनभने विगत सरकारमा हाम्रो अध्यक्ष उपेन्द्र यादवजी पनि जानुभएको थियो, 2 बजे सम्झौता गर्नुभयो। तर कस्तो भयो भने त्यो कार्यान्वयन भएन। उहाँलाई यस्तो भयो कि उहाँले सरकार छोडेर बाहिर निस्किनुपर्ने, बजारमा चाहिँ जति हल्लाहरू छ त्यो मैले भने कि उहाँहरू बाध्यात्मक स्थितिमा छ। प्रचण्डजीले बाबुराममाथि विश्वास नगर्ने, बाबुरामजीले उहाँमाथि विश्वास नगर्ने, यतापट्टि विश्वास नगर्ने। अहिले विश्वासको बिचमा एउटा मोहन ठाकुरजी हुनुहुन्छ, उहाँको नाम जसले पायो त्यसले लिदिने। यही हो राजनीति यही हो। मैले भने नि तपाईँको धेरैचोटि त उहाँलाई राष्ट्रपति बनाइसकेको हो नि त। कतिचोटि राष्ट्रपति बनाइदियो, कतिचोटि सभामुख बनाइदियो, तर बन्नुभएको त छैन नि। त्यसपछि मैले के भने कि क्रिटिकल अवस्थामा यो एउटा चेहरा यस्तो छ मोहनजीको जो सबैले मन पराउन सक्छ, सबैले समर्थन गर्न सक्छ। त्यही भएर त्यो नाम मात्रै आएको। मोहनजीले यो विषयमा धेरै इच्छा प्रकट गर्नुभयो या लबिङ गराइरहेको त्यस्तो केही पनि छैन। आदरणीय दर्शकबिन नमस्कार। आजको राजनीति विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला नेपालको राजनीतिको मोड अब कसरी अगाडि बढ्ला, सत्ता समीकरण कस्तो बन्ला भन्ने आम चासोको विषय
बनिरहेको अवस्था छ। यही अवस्थामा र यिनै राजनीतिक दलहरूमा पछिल्लो समय जनता समाजवादी पार्टी जसपा निर्णायक बनेको छ। अब जसपाको समीकरण वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय नेकपा एमाले या नेपाली काङ्ग्रेस माओवादी केन्द्र, कतापट्टि जसपा ढल्किन्छ अथवा साथ समर्थन जसपाको कता हुन्छ त्यतै सरकार बन्ने लगभग निश्चित छ। दिनौँ जसो भेटवार्ताहरू बाक्लिएका छन्। बालुवाटारदेखि खुमलटारसम्म, बुढा नीलकण्ठसम्म वार्ताहरूले तीव्रता पाइरहेको अवस्था छ। देशलाई निकास दिनुपर्ने यी दलहरू आफै अनिर्णित बनिरहेको अवस्था छ। जसरी तत्कालीन नेकपालाई जनताले बहुमत दिएका थिए, त्यो बमोजिम नेकपा वर्तमान एमाले र माओवादी केन्द्रले सत्ता सञ्चालन गर्न सकेनन् आन्तरिक द्वन्द्वकै कारण। त्यसपछि सृजित समस्याहरूलाई लिएर आम जनताको मनमा विविध प्रश्नहरू उठेका छन्। किन नेपालको राजनीतिलाई हामी स्थिरतातर्फ लैजान सक्दैनौँ? यी राजनीति गर्ने व्यक्तिहरूमा राजनीतिक चरित्र र इमान्दारिता, नैतिकता किन देखिन सक्दैन? आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर बहस सञ्चालन गर्नेछौँ। विशेष गरी जसपाको भूमिका र वर्तमान सरकारसँग जोडिनेछौँ। र यसका लागि आज हाम्रो स्टुडियोमा जसपाका युवा नेता, केन्द्रीय सदस्य समेत हुनुहुन्छ कृष्णा सिंह हुनुहुन्छ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धेरै धेरै धन्यवाद। निर्णायक हुनुहुन्छ तपाईँहरू अहिले? निर्णायक भन्दा पनि हामी आफ्नो समस्यालाई लिएर गम्भीर छौँ। दलहरूले तपाईँहरूलाई अलिक फरक तरिकाले हेरिरहेछन्, यानि कि महत्त्व दिइरहेको छन् यो समयमा। साँच्चै नै जसपालाई र तपाईँहरूका मुद्दाहरूलाई जुन बेलामा सम्बोधन गर्नु पर्थ्यो, जुन बेलामा तपाईँहरूले मागहरू उठाइरहनु भएको थियो, बोलिरहनु भएको थियो, त्यो बेलामा चासो देखिएन। जब सत्तामा अप्ठ्यारो अवस्था सिर्जना हुन्छ तब मात्रै तपाईँहरूको नाम चर्चामा आउने, पार्टी चर्चामा आउने, त्यसभित्रका पात्रहरू चर्चामा आउने, सधैँभरि तपाईँहरू प्रयोग मात्रै आइरहने हो। तपाईँको एकदम प्रश्न एकदम जायज छ। वास्तवमा देशमा जब जब समस्या आएको छ, खास गरेर जब देश क्रिटिकल अवस्थामा आउँछ त्यति बेला खास गरेर मोहन ठाकुरजीको नाम चर्चामा आउँछ, हाम्रो पार्टीको नाम चर्चामा आउँछ। र त्यो बाध्यात्मक स्थिति भन्दा पनि मोहन ठाकुरजी एउटा यस्तो लिडर हुनुहुन्छ कि जब कसैले विश्वास गर्दैन त्यति बेला मोहन ठाकुरजीको नाम चर्चामा आउँछ। र त्यो स्वाभाविक पनि हो। आजको डेटमा देशमा थोरै मान्छे मात्रै छ मोहन ठाकुरजी जस्तो जसलाई सबैले विश्वास गर्न सक्छ। र उहाँको जुन एउटा बानी र व्यवहार छ, त्यही भएर जति पनि पार्टीहरू छन् समस्या परेको बेलामा उहाँसँग अपेक्षा चाहिँ बढी हुन्छ। तर भन्नुहुन्छ भने आज जुन परिस्थिति आएको छ त्यो खास गरेर एउटा पार्टीभित्र देखिएको विवादले सिर्जना भएको आजको नेपाल आज जुन दुर्घटनामा हामीहरू छौँ, जुन अवस्थामा हाम्रो देश अहिले चलिरहेछ, त्यो कम्युनिस्ट पार्टीहरूको आपसी विवादले गर्दा हो। र आज जसरी महत्त्वको कुरा भनिराख्नु छ, हामीले विभिन्न सरकारहरूसँग हामीले धेरै सम्झौताहरू पनि गऱ्यौँ, धेरै कुराहरू पनि भयो र अहिले पनि कुराकानी चलिरहेछ। तर जसरी अहिले बजारमा, जसरी मिडियाहरूमा जसरी कुराकानीहरू आइरहेछ त्यस्तो अवस्था चाहिँ छैन। हाम्रो अहिले सरकारसँग हाम्रा जुन मुद्दाहरू छन्, नागरिकता विषयदेखि लिएर जुन अहिले विभिन्न साथीहरूमाथि जुन जेल भोगिरहेका छन्, हाम्रो माननीय रेशम चौधरीजी लगायत हाम्रो मन्त्रीहरूमाथि मुद्दा छ, त्यो विषयलाई लिएर हामी सधैँ गम्भीर थियौँ र आज पनि छौँ। र आज यो भयो कि खास गरेर केपी शर्मा ओलीजी प्रधानमन्त्री अहिले हुनुहुन्छ र उहाँ अलिकति सकारात्मक देख्नु भएको छ। आजै भोलिमै भइहाल्छ भन्ने कुरा छैन, तर उहाँले प्रक्रिया चाहिँ अगाडि बढाइसक्नु भएको छ। त्यही भएर कुराकानी सकारात्मक भएको हुनाले यो अलिकति देखिएको छ। बादबाँकी अहिले त्यस्तो हामी सरकारमा भोलि नै गइहाल्छौँ या फेरि हामीले यसलाई समर्थन गर्छौँ उसलाई समर्थन गर्दा पनि हाम्रो मुद्दा जहाँ सम्बोधन हुन्छ त्यतातिर हामी लाग्ने हो। म यो मानेमा तपाईँलाई सोध्न चाहे, विगतमा पनि तपाईँहरूलाई प्रयोग गरेकै हो? हजुर।
कतै अहिले पनि प्रयोग गर्ने त होइन भन्ने आशंका चाहिँ आम जनमानसको होइन देखिएको छ। यसपालि त्यस्तो के पनि हुँदैन। तपाईँ एकदम स्पष्ट भन्नुहोस् कि पछि हामीले अहिलेसम्म सरकारमा हामी गएका छैनौँ। सरकारको अफर नआएको कुरा होइन। हामीलाई धेरै पटक हामीलाई कि आप सम्झौता गरौँ, किनभने सम्झौता गर्दा गर्दा हामी थाकिसकेको अवस्थामा छौँ। त्यही भएर हाम्रो सुरुदेखि नै धारणा थियो कि जब हाम्रा मुद्दाहरू अब जबसम्म सम्बोधन हुँदैन, यो नागरिकता विषयदेखि लिएर यो संविधान संशोधनको जुन कुराहरू छ, यो विभिन्न साथीहरूमाथि जुन मुद्दाहरू लागेका छ, जबसम्म त्यो कुराहरू पुरा हुँदैन तबसम्म हामी सरकारमा जाने अवस्थामा अहिले फिलहाल हामी छैनौँ। किनभने विगतमा भएका केही त्रुटिहरू जुन हामीलाई जुन सबक दिएको छ त्यो फेरि हामी त्यो गल्ती दोहोऱ्याउन सक्दैनौँ। र अहिले पनि हाम्रा अध्यक्षजी मोहन ठाकुरजी लगायत उपेन्द्रजी लगायत सबैको त्यही धारणा हो कि कमसेकम हाम्रो मुद्दाहरू सम्बोधन होस्, त्यसपछि केही कुराकानीहरू अगाडि बढ्न सक्छ। त्योभन्दा पहिला त केही कुराकानी अगाडि बढ्न सक्दैन। यो संविधान संशोधनको कुरा छ, यो कुरा कङ्ग्रेस नेतृत्वको पालामा पनि टेबल भएको कुरा थियो। यद्यपि हजुर अहिलेको नेकपा एमाले त्यतिखेर स्वीकार गरेन। आज त्यही एमालेसँग तपाईँहरू नजिक हुँदै हुनुहुन्छ भन्ने अर्को आरोप पनि छ तपाईँहरूमाथि। अब कस्तो छ भने त्यति बेलाको एमाले र अहिलेको एमालेमा फरक छ। अब एमाले पनि दुईटा एमाले जस्तो भइसकेको अवस्था छ। प्रचण्डजी पनि अब अलग भइसक्नु भएको छ। अब माओवादीमा फेरि फर्किसक्नु भएको अवस्था छ। कङ्ग्रेसको जुन भूमिका अहिले देख्नुपर्ने त्यो देखिएको छैन। उहाँ एकदम तटस्थ भूमिकामा हुनुहुन्छ। उहाँहरू चुनावकै प्रतीक्षामा हुनुहुन्छ। र हाम्रो के छ भने हामी अहिले पनि हाम्रो आफ्नो मुद्दाप्रति नै हामी केन्द्रित छौँ र चुनावबाट हामी कहिले पनि भागेका छैनौँ। हाम्रो जति बेला हामीले संविधान नै स्वीकार गरेका थिएनौँ, तर संविधान जारी भयो, हामीले त्यसलाई पनि लिएर अगाडि बढ्यौँ। किनभने हामी यो संसदीय राजनीति भएका पार्टी हो। त्यही भएर हामीलाई आध्यात्मिक स्थिति थियो। हामी चुनाव पनि लड्यौँ। हाम्रो 2 नम्बर प्रदेशमा हाम्रो गभर्मेन्ट पनि बन्यो। हामी यहाँ पनि सहभागी भयौँ र विभिन्न चरणमा हामीले बहुमत, किनभने बिना बहुमतको संविधान संशोधन पनि हुन्थेन। हाम्रो मुद्दाहरू पनि हामीले विभिन्न समयमा हामीले धेरैलाई समर्थन पनि गरेको हो, तर हामीले धोका पाएका हौँ। हामीसँग धेरै चिटिङ भइसकेको अवस्थामा आज जुन परिस्थिति आएको छ, अब मेबी अब उहाँहरूको आन्तरिक द्वन्द्वमा जसरी देशलाई जुन अहिले द्वन्द्वमा पार्ने काम गर्नुभएको छ, उहाँहरूको निजी यो पार्टीगत कुराहरूलाई देशव्यापी उहाँहरूले बनाउनु भएको छ। हामी त अहिले पनि एकदम स्पष्ट के छौँ भने कि हामी अहिलेको गभर्मेन्टमा केपीजी हुनुहुन्छ, पहिला सुशीलजी पनि हुनुहुन्थ्यो, प्रचण्डजी पनि एकचोटि बन्नु भएको छ। सबैसँग हाम्रो सम्झौता भएको छ, तर अहिलेसम्म हाम्रो सम्झौता भनेको केपी शर्मा ओलीसँग कहिले पनि भएको छैन। र यसपालि हामी सम्झौता भन्दा पनि हामी इम्प्लिमेन्टतिर जान्छौँ। जबसम्म हाम्रो मुद्दाहरू कार्यान्वयन हुँदैन तबसम्म गभर्मेन्टमा जाने अवस्था चाहिँ तुरन्तै हाम्रो छैन। अहिले अर्को प्रसङ्ग, प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दै गर्दा तपाईँहरू यसको विरुद्धमा हुनुहुन्थ्यो। हजुर, अहिले पनि त्यसको म विरोधमा छु। हाम्रो पार्टी पनि विरोधमा छ। त्यो कदम चाहिँ प्रतिगमनकारी नै थियो। त्यही व्यक्तिसँग फेरि मिल्न जानु भएको छ होइन? त्यो व्यक्तिसँग भन्दा पनि सरकार त्यही छ। हामीले सरकारसँग हामीले कुनै पार्टीसँग हामीले मिलेको होइन। हामी अहिले कुराकानी नेपाल सरकारसँग हामी गरिरहेछौँ। हाम्रा विभिन्न चरणमा, किनभने जब विप्लव समूहसँग तपाईँ वार्ता गर्न सक्नुहुन्छ, रिहाई गर्न सक्नुहुन्छ, सबैलाई मुद्दा फिर्ता गर्न सक्नुहुन्छ भने मधेसी थारूहरूमाथि लागेको मुद्दाहरू किन फिर्ता हुँदैन? जनयुद्धमा भएका मुद्दाहरू तपाईँहरूले सम्बोधन गर्नुभयो। सरकारले, नेपाल सरकार नै सबै कुरा 12 बुन्दे सम्झौतादेखि लिएर, मलाई त कहिलेकाहीँ लाग्छ कि 12 बुन्दे सम्झौतादेखि नै हाम्रो देश द्वन्द्वमा फस्यो, राजनीतिक द्वन्द्वमा। त्यही भएर जब त्यो कुराहरू हुनसक्छ भने थारू, मधेसी, आदिवासी जनजातिमाथि जुन लागेको मुद्दाहरू छ, उनीहरूको जुन इस्युजहरू छ, त्यसलाई सम्बोधन गर्न नेपाल सरकार किन चाहिरहेछन्? यहीँको जनता हुन्, नेपाली नै हुन्, उनीहरू पनि आफ्नो देशको लागि लडिरहेका छन्, हक अधिकारको लागि लडिरहेछन् भने उनीहरूको पनि माग त पुरा हुनु पर्यो। हाम्रो त त्यही त कुरा हो। यो विषयमा थारूहट सङ्घर्ष समितिसँग सरकार वार्तामा पनि बसिरहेको छ। 2टा वार्ता सकिसक्यो, ठोस निर्णय आइसकेको अवस्था छैन। यद्यपि अब जसपा सरकारी गठबन्धन अथवा सत्ता सञ्चालनको गठबन्धनमा जानु पर्यो भने सहज कतापट्टि देख्नु भएको छ यहाँले? बालुवाटार सहज हो अथवा बुढा नीलकण्ठ? हेर्नुहोस्, हाम्रो लागि हरेक ठाउँ असहजै हो।
हामी अधिकारविहीन जनताको प्रतिनिधि हो। त्यही भएर हामीलाई हरेक ठाउँमा असहजै भएको हो, तर हामीले सहज बनाउने कोसिस चाहिँ हामी गरिरहेछौँ कि हाम्रो जुन मैले अघिदेखि तपाईँलाई भनिरहेको छु, यहाँनिर अलिकति भ्रमित गर्ने काम बढी भयो कि जसपा सरकारमा गइरहेछ, जसपाले केपी शर्मा ओलीलाई समर्थन गर्यो। केपी शर्मालाई समर्थन गरेको होइन, केपी शर्माको प्रधानमन्त्री हुनुहुन्छ र उहाँले अगर हाम्रा मुद्दाहरू हाम्रो कुराहरूलाई सम्बोधन गर्नुहुन्छ, इम्प्लिमेन्ट गर्नुहुन्छ भने स्वाभाविक छ हामीले उहाँलाई सहयोग गर्नुपर्छ। तर सहयोग गर्नुको अर्थ यो होइन कि हामी तुरन्तै हामी सरकारमा गइहाल्छौँ, त्यस्तो केही पनि छैन। हामी पनि यही चाहिरहेछौँ कि जति पनि नेपालमा भएका जति पनि समस्याहरू छ यथाशीघ्र समाधान गरेर देशलाई अब अर्को एक दिशामा लानुपर्ने अवस्था छ। हरेक वर्ष हामी अधिकारकै लडाइँ, रिजर्भेसन्स यही कुराहरूमा उल्झेर बस्नु हुँदैन। अब हामीले आर्थिक क्रान्तिमा पनि हाम्रो देशलाई अगाडि बढाउनुपर्छ। त्यसको लागि एउटै समाधान छ, देशमा भएका जति पनि समस्याहरू छ त्यसलाई समाधान गर्दै देशलाई अगाडि बढाउनुपर्छ। अहिले हाम्रो मान्यता भनेको त्यही हो जसपाको। अब सत्ता कस्तो बन्छ अहिलेसम्म ठोस बनिसकेका छैन, यसमा नेतृत्व लिनु पर्यो भने जसपा अगाडि सर्ने सम्भावना यहाँनिर कतिको थियो? हेर्नुहोस्, जसपालाई नेतृत्व लिने सम्भावना नभएको होइन, विभिन्न चरणकालमा धेरैचोटि यस्तो यस्तो परिस्थितिहरू भएको हो विगतमा, तर त्यो भएको छैन, हल्ला मात्रै थियो। यसपालि पनि मैले भनिनँ कि जब देश द्वन्द्वमा हुन्छ, जब एकदम क्रिटिकल सिचुएसन हुन्छ विभिन्न पार्टीहरूमा, त्यो एउटा नाम आउँछ हमेसा, मोहन ठाकुर। र अहिले पनि त्यो कुराहरू आइरहेछ। र जब मलाई के लागिरहेछ, त्यो धेरै ठुलो कुरा हो। कसैलाई अगर जिम्मेवारी भेट्यो भने, अध्यक्षजीलाई नै हाम्रो जिम्मेवारी भेट्यो भने उहाँ निर्वाह गर्नुहुन्छ। तर त्योभन्दा पनि हामीले के बुझ्नु पर्यो भने कि त्यसमा हाम्रो मुद्दा सम्बोधन हुन्छ कि हुँदैन। हाम्रो प्राथमिकता भनेको मुद्दालाई, हाम्रो जुन प्राथमिकता हो, हाम्रो मुद्दाहरू, हाम्रो जुन संविधान संशोधनदेखि नागरिक, तपाईँले मैले भने अहिले पनि यस्ता छन् नागरिकता भेटेको छैन, विद्यार्थीहरू स्कलरसिप पाइरहेको छैन, टिकट रिजर्भेसन गर्न पाइरहेको छैन, विदेश जान पाइरहेको छैन, काम गर्न पाइरहेको छैन। नागरिकविहीन भएको अवस्थामा नागरिकता जस्तो अदालतले जसको फैसला गरिसकेको पनि अहिलेसम्म परिपत्र गृह मन्त्रालयबाट गएको छैन कि तिनीहरूलाई नागरिकता दियोस्। संसदले बिजनेसै पाएको छैन नागरिकता विधेयक? हजुर, संसदमा बिजनेसै पाएको छैन, होइन प्रवेशै गरेको छैन। होइन, म तपाईँलाई भनिरहेको छु कि अदालतले फैसला गरेको छ कि जसको त्यो नागरिकता यो के भन्छ त्यसको कुन नागरिकता, अलि म कन्फ्युज भइरहेको छु। त्यो नागरिकता विहीन जति पनि छन्, खास गरेर यो वंशज होइन, यो अङ्गीकृत नागरिकता जुन भनेको छ उसको सन्तानहरूले पाउनुपर्ने जुन नागरिकता हो त्यो अहिलेसम्म भेटिरहेको अवस्था छैन। धेरैले भेट्यो, त्यो पनि अदालतको फैसलाबाट केही मान्छेहरूले पाएको छ, तर धेरै जसो तपाईँ अहिले पनि नागरिकविहीन भएको अवस्था छ। त्यही भएर त्यस्ता विषयहरूमा पनि हामीले किन नागरिकता दिने? जब त्यसको विषयमा सर्वोच्च अदालतले फैसला गरेर दिएको छ भने त्यस्तो विषयमा अलिकति गम्भीर हुन जरुरी छ। यावत मागहरू छन्, हजुर, सम्बोधनको प्रयासमा हुनुहुन्छ हजुर हजुर। वर्तमान सरकारलाई आफ्ना मुद्दाहरू बुझाइसक्नु भएको छ? एउटा मुद्दा त मैले फर्स्ट मुद्दा म आफै जितेको छु र हाम्रो एउटा रिलेटिभ्सलाई मैले नागरिकता दिलाएको फर्स्ट मुद्दा यही सर्वोच्चबाट, र त्यसपछि उसले अध्ययन गर्न पायो, आज पाल्पा मेडिकल कलेजमा MBBS पढ्दैछ। न त ऊ स्कलरसिपबाट पनि वञ्चित हुने अवस्था आयो। त्यस्तो धेरै छन्, धेरै मान्छेहरू चाहिँ नागरिकताविहीन छ। यावत समस्या छ। हजुर, सम्बोधनको लागि लागिरहनु भएको छ। हजुर, वर्तमान सरकारलाई हो, तपाईँहरूले हाम्रा मुद्दाहरू यही हुन्, एकदम गम्भीर मुद्दाहरू हुन्। यो मुद्दाहरू जबसम्म समाधान हुँदैन, देशलाई जुन हामीले सोचिरहेको छौँ कि एउटा आर्थिक क्रान्ति ल्याउन सकिन्छ, इकोनोमिकल यसलाई बुस्टअप गर्न सकिन्छ, त्यो गर्न सकिँदैन। आन्तरिक द्वन्द्व भएको देशमा कहीँ पनि इकोनोमिकली हामी बुम गर्न सक्दैन। पहिला आन्तरिक द्वन्द्वहरू हाम्रो देशभित्रको समाधान गर्न एकदम जरुरी छ। त्यसको लागि मलाई लागिरहेछ कि अहिले एउटा राम्रो वातावरणहरू सिर्जना भएको छ। विभिन्न पार्टीहरूले विगतमा गरेका गल्तीहरू स्वीकार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र यो अब चुनावमा चुनावमा त हेर्नुहोस्, चुनावमा त अब जान्छ नै जान्छ सबैजना। चुनावको अब विकल्प छैन, किनभने जसरी पार्टीहरू
एकजुट भए फेरि फुटे, फेरि अदालतहरूको हेर्नुहोस् न कतै न कतै के भइरहेछ भने यस्तो द्वन्द्व मलाई लागिरहेछ सायद फेरि दोबारा नहोस्। हामी आफ्नो संविधान पनि यस्तो अवस्था सिर्जना भयो कि अदालतले हाम्रो संविधानको व्याख्या गर्नुपर्ने, कस्तो संविधान हामीले बनाएको थियौँ जसलाई अदालतले व्याख्या गर्नु पर्यो। हामी आफ्नै जुन सांसदहरूले उसले यो भन्ने उसले यो भन्ने एउटै कुरालाई 10 तरिकाले भन्ने र त्यसको लागि सर्वोच्चमा जानु पर्यो र सर्वोच्चले त्यो कुरालाई व्याख्या गरेर पठाउनु पर्ने अवस्था आएछ। कस्तो संविधान हामीले बनाएको थियौँ। अर्को कुरा नि तपाईँहरूले यावत मुद्दाहरू बोक्दै गर्दा तपाईँहरूभित्र पनि दुईवटा धार देखिए। हजुर। महन्त ठाकुर एक लाइनमा हुनुहुन्छ, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई अर्को लाइनमा हुनुहुन्छ। एउटाले हजुर विचार छ, फरक विचार छ। ओलीलाई साथ दिने कि भनेर ओलीतर्फ केही न केही ढल्केको विश्लेषण गरिरहेछ, अर्कोले होइन ओलीलाई त जसरी पनि हटाउनै पर्छ भनेर देखिएको छ। पहिला जसपा बलियो हुन किन सकेन आन्तरिक रूपमा? जसपा बलियो छ। हेर्नुहोस् दुईवटा कुरा तपाईँले जुन भन्नुभयो नि कि दुईवटा धार देखिएको छैन, कुरामा फरक छ। उहाँले भनेको कुरा पनि आफ्नो ठाउँमा ठिक छ, किनभने विगत सरकारमा हाम्रो अध्यक्ष उपेन्द्र यादवजी पनि जानुभएको थियो, 2 बजे सम्झौता गर्नुभयो। तर कस्तो भयो भने त्यो कार्यान्वयन भएन। उहाँलाई यस्तो भयो कि उहाँले सरकार छोडेर बाहिर निस्किनु पर्ने। उहाँलाई त्यो पीडा त छ। हामी त त्यति बेला सरकारमा गएका थिएनौँ। मोहन ठाकुरजीसँग कुराकानी हुँदाखेरि अब मैले भनिरहेको छु कि राजापासँग अब त हामी जसपा भइसकेका छौँ। अब कस्तो छ भने उपेन्द्रजीले त्यहाँबाट चोट खाएर आउनु भएको छ, उहाँलाई त्यो पीडा छ। उहाँले 2 बुँदे सम्झौता गरिसके पनि त्यो कार्यान्वयन हुन सकेन। अब मोहन ठाकुरजीसँग सबैसँग कुराकानी भयो। ल तपाईँलाई याद होला रेशम चौधरीलाई त शपथ ग्रहण गरायौँ नि हामीले, होइन? हामी धेरै गम्भीर थियौँ, किनभने अरू यतातिर हाम्रो खास गरेर प्रदेश नम्बर 2 भन्दा पनि तपाईँको खास गरेर उता थरुहटमा जुन पीडा छ हामीभन्दा बढी छ। र त्यो कुरालाई हामीले हमेसा छोइरहेको अवस्थामा अध्यक्षजीले हमेसा रेशम चौधरीजी लगायत थारूहरू जुन राजबन्दीहरू छ र विभिन्न हाम्रो मन्त्री र मेयरहरूमाथि पनि मुद्दा लागेको छ, यो यथाशीघ्र समाधान हुनुपर्ने र सरकारले गर्नुपर्ने कामहरू थियो, त्यो भएको थिएन। मोहन ठाकुरजीको यो बिचमा ओलीजीसँग संवाद हुँदाखेरि अलिकति सकारात्मक देखियो र उहाँले तुरन्तै कमिटीहरू पनि गठन गर्नुभयो र हाम्रो आफ्नो तर्फबाट हाम्रो नेता सर्वनाथ शुक्ला र के भन्छ लक्ष्मणलाल कर्णजीको नेतृत्वमा हामीले पनि एउटा कमिटी गठन गर्यौँ र कुराहरू धेरै सकारात्मक भइसकेपछि यसमा टाउको दुखाइ हुनु हुँदैन। कुरा सकारात्मक भइरहेछ, रिजल्ट आउनु पर्यो। रिजल्ट आएपछि पार्टीले निर्णयले के पनि गरेको छैन। हाम्रो अध्यक्ष मोहनजीको आफ्नो एउटा कुरा गर्दाखेरि एउटा विचार आउन सक्छ, उपेन्द्रजीको आफ्नो आउन सक्छ, राजेन्द्रजीको आउन सक्छ। त्यो व्यक्तिगत विचारहरू अध्यक्षजीहरूको कि यसो गर्दा राम्रो हुन्छ कि यसो गर्दा, तर पार्टीले तैले केही निर्णय गरेको छैन। आधिकारिक अहिले पार्टीको निर्णय भएको छैन। हाम्रो जब मुद्दाहरू सम्बोधनदेखि र या हामीले धोका दिन्छ कि हाम्रो सम्बोधन गर्छ त्यसपछि पार्टीले निर्णय गर्ने हो। अहिले तैले हामीले प्रक्रिया अगाडि बढाएको छौँ। एउटा यद्यपि मुद्दाहरूलाई बलियो बनाउनु त सबै एकै ठाउँ हुनुपर्ने होला होइन, एकै ठाउँमा छ। त्यो मुद्दामा 4 जना जानु भएको छ। अस्ति नै हाम्रो प्रधानमन्त्रीजीसँग भेट गरेर सार्वजनिक अभिव्यक्ति फरक सार्वजनिक अभिव्यक्ति फरक छैन, अभिव्यक्ति एउटै छ। ओलीजीको जुन कदम जुन विगतमा जुन देखियो, प्रतिगामी देखियो, उहाँले उपेन्द्रजीसँग पनि सम्झौता गर्नुभयो, कार्यान्वयन भएन। विगतमा उहाँको बोली र करनी दुईटैमा फरक देखियो। अहिले उहाँले कमिटीहरू पनि गठन अहिले हामी पुरा विश्वास त हामी छैनौँ कि उहाँले गरिदिनुहुन्छ, तर हाम्रो आफ्नो दायित्व हामी पुरा गरिरहेछौँ। हामी भागिरहेको छैनौँ वार्ताबाट। हामी वार्ताका टेबलमा छौँ, कुराकानी पोजिटिभ भइरहेछ, कमिटीहरू आफ्नो काममा लागिसकेका छन्, जिल्लाबाट नामावलीहरू पनि सङ्कलन भइरहेको अवस्थामा हामीले त्यसलाई त पोजिटिभ लिनु पऱ्यो नि त। अहिले पोजिटिभ काम भइरहेछ। अहिले नेगेटिभ कतैबाट, खास गरेर नेपाल सरकारबाट कुनै पनि त्यस्तो नकारात्मक कुराहरू आएको छैन जसले हामी तुरन्तै ब्याक हुनुपर्ने। त्यही भएर जहाँ कुरा अगाडि भइरहेछ, हाम्रो पक्षमा भइरहेछ भने पहिला त त्यो कार्यान्वयन गराउनु पर्ने हामीले नै, अनि त्यसपछि योसम्म भन्न लागि हो कि अब जसपा फुटाइँदैछ, जसपा फुट्छसम्म समेत आकलन गर्न थाल्यो। जसपा फुट्दैन। हेर्नुहोस्, जसपा फुट्दैन। यसमा एकदम तपाईँ ढुक्क भएर बस्नुहोस्। जसपाको विचार एउटै छ। जसपा विचारले बनेको पार्टी हो। अब मैले भने नि कि हाम्रो पार्टी अब विभिन्न उत्पीडन आदिवासी जनजाति लगायतका सबैलाई मिलेर एउटा पार्टी बनेको छ र एउटा राष्ट्रिय पार्टी
को रूपमा निर्माण हुन गइरहेको छ। त्यही भएर जसपा एउटा सङ्घर्षबाट बनेको पार्टी हो, तुरन्तै फुट्दैन। विचार मैले भने नि कि भन्दाखेरिको विचारमा मैले नै केही कुरा गर्दाखेरि र मेरो अर्का साथी आउँदाखेरि अलिकति फरक हुनसक्छ, तर हाम्रो मिसन, हाम्रो टार्गेट यो भन्छन् कि यहाँनिर केपी शर्मा ओलीको नेतृत्वमा सरकारमा गयो भने एउटा पक्ष जान्छ, अर्को पक्ष बाहिर रहन्छ, अन्ततः पार्टी दुई टुक्रा हुन्छ। त्यसरी पनि विश्लेषण गर्न थालियो यहाँनिर। होइन त, तपाईँको कुराबाट म सहमत छु। यो कुराहरू आइरहेको छ। म आफै मलाई केपी शर्मा ओलीजी धेरै कुरामा राम्रो लाग्नुहुन्छ भने म अधिकांश उहाँको म नेगेटिभ नै हुन्छ मेरो, किनभने उहाँले जति पनि आन्दोलनको क्रममा उहाँहरूको अभिव्यक्तिहरूदेखि लिएर म धेरै उहाँको पोजिटिभ उहाँको विषयमा म छैन। तर कस्तो छ भने सरकार पनि उहाँकै हातमा छ, हाम्रो मागहरू पनि पुरा उहाँबाट हुनसक्छ अहिले। त्यही भएर हाम्रो बाध्यात्मक स्थिति पनि छ र हामी आफ्नो भन्दा पनि हामी आम जनताको जुन उत्पीडनमा परेको जनताको हामी प्रतिनिधि छौँ र त्यसको प्रतिनिधित्व गरेर यो पार्टीको निर्माण भएको छ। हामी पहिला त्यहाँको बारेमा सोच्ने। अहिले हाम्रो जति हामी बाहिर छौँ तर हाम्रा साथीहरू जेलमा छन् जो झुटा मुद्दा लगाएर फसाइएको छ। धेरै यस्ता साथीहरू छन्, भन्नु न, मैले भन्न खोजेको धरोहर आन्दोलनको समयमा जे को गएको थियो तिनीहरूलाई पनि जेलमा हाल्नु पर्थ्यो नि त। हाम्रो नेताहरूले पनि जेलमा हाल्नु पर्ने। हाम्रो नेताहरूले नहालेर एउटा जुन साधारण प्रथाहरू पीडामा परेका आफ्नो मागको लागि सङ्घर्ष गरिरहेको र त्यहाँनिर एउटा ठुलो अब त्यसको पछाडिको लाल प्रतिवेदन सायद आएको भए गिरीश चन्द्रालजीको, त्यो धेरै कुराहरू तपाईँको अस्पष्ट किन ल्याइएन? किनभने त्यसमा कहीँ न कहीँ गभर्मेन्टको पनि देखियो, कहीँ न कहीँ माओवादीहरूलाई पनि त्यसमा संलग्न देखियो। त्यही भएर त्यो कुराहरू धेरैको संलग्नता भएको हुँदाखेरि त्यो लुकाइयो कि भन्ने आशंका। निर्दोषलाई फसाइयो। तर मान्नु न, निर्दोषलाई कति दिनसम्म फसाउन सकिन्छ? आजको डेटमा जसरी थारूमाथि अहिले त भन्नुहुन्छ भने रेशम चौधरी त आजको डेटमा एउटा आइडल बनेर उभिरहेको छ नि। उहाँको अभिव्यक्ति, उहाँको तपाईँहरूको लेखहरू पढ्नुहोस्, जेलबाट लेखेको कविताहरू पढ्नुहोस्, तपाईँले मन छुने कुरा गर्नु। उहाँ त्यस्तो मान्छे हुनै सक्दैन जसरी उहाँमाथि आरोप लगाइयो नि। त्यति बेला धेरै नेताहरू थियो नि त, रामजनम चौधरीदेखि लिएर अमरेशजीदेखि लिएर धेरै जानुभयो। वर्षमान पुन्जी अदालती निर्णय त आयो, के गर्ने? मैले त्यही भनिरहेको छु। अदालतको त एउटा निर्णय आयो कि पुनर्गठन भयो संविधानको संसदको, र अर्को आयो एउटा पार्टीलाई दुईटा बनाइदियो। त हाम्रो देशमा त जति बेला पनि केही चमत्कार हुनसक्छ नि त। हाम्रो देशमा त यस्तो छ अहिले, कति बेला कुन चमत्कार भइहाल्छ थाहै हुँदैन। जुन संसदलाई बहाली गरियो अनि एउटै पार्टी थियो त्यति बेला, नेकपा, जसमा ओलीजी पनि हुनुहुन्थ्यो, प्रचण्डजी पनि हुनुहुन्थ्यो, सबै कुरा भयो, जितेर पनि आइयो। तपाईँको राष्ट्रिय सभाको चुनाव लड्यो, सबैले भोट दियो, पार्टीलाई दियो। अब माओवादी अलग भयो, एमाले अलग भयो। यो निर्णय पनि त अदालतबाट नै आएको हो। एउटा अदालतले निर्णय गर्छ पुनर्गठन र एउटा अदालतबाट निर्णय आउँछ। जुन फेरि फैसला कस्तो फैसला थियो, मागेको थियो कि यो मेरो पार्टी हो, अनि त्यसमा निर्णय के आउँछ भने दुईटैलाई अलगै गरिदिने। त्यो त रिटमा थिएन नि त। बाहिरको कुराहरू पनि थपेर त्यसमा लेखिएको। त्यो हेरिन सकिन्छ कि हाम्रो देश अहिले कुन दिशामा गइरहेछ, कस्तो हावा चलिरहेछ, किन यो नाटकहरू मञ्चन भइरहेछ। र यो नाटक मञ्चन गर्ने हाम्रा ठुल्ठुला पार्टीहरू जुन छ नि, बेचारा कोही भेट्दैन भने हाम्रो अध्यक्षजी जस्तो मान्छेलाई बिचमा ल्याएर बस त्यति मात्रै हो। उहाँले आजसम्म भन्नुभएको छैन कि मलाई प्रधानमन्त्री पनि। उहाँले हमेसा कुरा गर्न जानुभएको छ कि ल तपाईँले कसरी हुन्छ ल भन्नुहोस् त, तपाईँसँग म गयो भने कसरी यो समस्या समाधान हुन्छ। तपाईँसँग त धेरै म सहकारी गरेकै हो नि त, सधैँ गरेको हो। हामी त प्रचण्डजीको लिडरसिपमा हामीले त आन्दोलनै गरेको हो नि। तर उहाँको सबै कुरा आइसक्दा पनि हामीले केही पाएको थिएनौँ, त्यति बेला पनि पाएको थिएनौँ। हामीले हरेक ठाउँबाट धोका पाएको छौँ। मैले के भने कि पहिलाभन्दा अलिकति सुधार देखिएको छ सरकारमा, चाहे त्यो बाध्यात्मक स्थिति किन नहोस् उहाँहरूको, अलिकति अलिकति हाम्रो लागि, हाम्रा मुद्दाहरूको लागि सकारात्मक चाहिँ केपी शर्मा ओलीजीको सरकारमा देखिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले निर्णय गर्यो वर्तमान सरकारलाई हटाउने र आफ्नो नेतृत्वमा सरकार बनाउने भन्यो। अब त त्यसपछि महन्त ठाकुरजीलाई चाहिँ जिम्मा लिनुभयो वरिष्ठ नेता रामचन्द्र पौडेलले, र उहाँहरू बिच भेटवार्ता पनि भयो भनिएको छ। ठ्याक्क आज बताइदिनुहोस् न, के कुराकानी भयो उहाँहरू बिच?
म तपाईँलाई म त्यही भन्न खोजिरहेको थिएँ कि सबभन्दा पहिला त कङ्ग्रेसले यस्तै निर्णय गर्नुपर्ने थियो भने सर्वदलीय पार्टी निर्णय पहिला गर्नु पर्थ्यो, कसको लिडरसिपमा जाने हो, मेरो आफ्नो निजी धारणा हो। अनि त्यसपछि सबैको कुरा आइसकेपछि हाम्रो पार्टीको प्रचण्डजीको कुरा आइसकेपछि आफ्नो पार्टीभित्र निर्णय गर्नुपर्ने थियो। अब उहाँहरूले के निर्णय गर्नुभयो कि कङ्ग्रेसको लिडरसिपमा, त्यसमा पनि नाम खोलाउनु भएको छैन कसको लिडरसिपमा जाने हो, गगन थापाजीको लिडरसिपमा जाने हो कि अन्य कुनै नेताको, रामचन्द्रजीकै लिडरसिपमा जाने हो कि उहाँले जिम्मा लिनुभएको छ त्यही भएर मलाई अग्रसता देखाइराख्नु भएको छ, उहाँलाई केही आश्वासन पाउनुभयो होला। अनि त्यसपछि मोहनजीनिर आउनुभयो। मोहनजीले एकदम स्पष्ट शब्दमा उहाँले भन्नुभयो कि हामी पहिला पनि शेरबहादुरजीसँग कुराकानी गर्दाखेरि म जान्न, अनि त्यसपछि होइन त्यस्तै अफर आयो भने म जान पनि सक्छु, किनभने कङ्ग्रेसको जुन अहिलेसम्म जुन देखिएको छ उहाँले एकदम न्युट्रल भूमिकामा कङ्ग्रेस देखिएको छ। र मोहन ठाकुरजीले एकदम स्पष्ट रूपमा हाम्रो अध्यक्षजीले भन्नुभयो कि पहिला हाम्रो जुन मुद्दाहरू छ जहाँबाट सम्बोधन हुन्छ जसरी हुन्छ त्यसपछि हामी मात्रै यस विषयमा डिसिजन लिन सक्छौँ। र उहाँले ल्याएको कुराकानीमा यो पनि थियो कि होइन के गर्नुपर्छ भन्नुहोस् भनेर पनि कुरा आएको थियो। अब उहाँले भन्नु कि गर्नु भनेको यो हाम्रो मुद्दाहरू सम्बोधन गराइदिनुहोस् जाउँ, एकदम पोजिटिभै कुराहरू भएको छ। कुनै यो होइन कि हामी कङ्ग्रेसलाई सपोर्ट गर्दैनौँ या फेरि यता गर्दैनौँ। एउटा जुन उहाँको जुन बानी छ कुराकानीको सुरुदेखि नै उहाँले कुराकानी पोजिटिभ वामा गर्नुभयो। तर मैले भने नि कि हाम्रो प्राथमिकता भनेको अहिलेको डेटमा यही विषयहरू जुन हाम्रो जुन मुद्दाहरू मागहरू जुन छ हाम्रो रिहाईदेखि लिएर नागरिकता विषयदेखि लिएर संशोधनदेखि लिएर जुन कुराहरू छ यो हाम्रो सबभन्दा प्राथमिकता हो। यो हाम्रो लागि धेरै ठुलो कुरा हो। किनभने माग राखिरहँदा वरिष्ठ नेता रामचन्द्र पौडेलको प्रतिक्रिया कस्तो थियो? होइन उहाँ पोजिटिभ नै हुनुहुन्थ्यो। होइन यसको विषयमा हामी टुङ्ग्याउँछौँ, यसको विषयमा हामी छलफल गर्छौँ, पोजिटिभै धारणाहरू लिएर जानुभयो। यस्तो होइन कि त्यहाँनिर एकदम चर्काचर्की जस्तो तिप्कै एकदम एउटा फर्मल कुराकानी भयो। जुन विभिन्न हाम्रो नेताहरू प्रचण्डजीसँग पनि अध्यक्षजीको त्यसरी नै कुराकानी हुन्छ, ओलीजीसँग पनि कुराकानी गर्दाखेरि तपाईँहरू दृढ रूपमा आफ्ना मुद्दाहरू समातेर बसिरहनु भएको छ। मुद्दा सम्बोधन कहाँबाट कसरी गर्न सकिन्छ हो हामी आफ्नो मुद्दा हो। एकदम यसमा हाम्रो उपेन्द्रजी पनि एकदम अडिग हुनुहुन्छ, बाबुरामजी पनि अडिग हुनुहुन्छ, हाम्रो मोहनजी पनि, हाम्रो पार्टीका एक सिपाही जति छ यो मुद्दा छोड्नको लागि तयार छैन। हाम्रो लागि कहिले पनि सत्ता भनेको प्राथमिकता थिएन, किनभने सत्ता प्राप्तिको लागि लडाइँ हामी लडाएको थियौँ न, हामी आफ्नो अधिकारको लागि लडाइँ लडेका थियौँ कि हामी पनि यो देशको नागरिक हौँ र एउटा नेपाली हामी पनि एउटा नागरिक सरह जीवनयापन गर्न पाऊँ भन्ने त्यति मात्रै हो, अरू केही होइन। हामी आफ्नो एउटा रियल नागरिकको लागि हामी लडाइँ लड्दैछौँ र त्यो हामी मलाई लागिरहेको छ आउने दिनमा बिस्तारै धेरै कुराहरू भयो, आउँछ, हुन्छ, यो देश बन्छ। तर यसो भनिन्छ क्या नेपाली नेताहरू आफ्नै बुद्धि विवेकले चल्दैनन्, निर्देशन आउनुपर्छ, कतैबाट निर्देशन आइपुगेका छैन, त्यही भएर यो भद्रगोलको अवस्था सिर्जना भइसकेको छ। त्यो निर्देशन आउँछ भन्ने कुरा छ। जसपालाई काङ्ग्रेसलाई कतैबाट निर्देशन आइ नसक्या हो। हेर्नुहोस् जसपालाई त हेर्नुहोस् सधैँ आरोपै लागेको हो, त्यसमा एकदम बसपट हुनु। हामीलाई त कसैको निर्देशन चाहिँदैन। जसपा एउटा यस्तो पार्टी हो कसैको निर्देशन होइन, सल्लाह सुझाव कसैले लिन चाहन्छ भने लिन सक्छ। जसपाले निर्देशन दिने अहिलेसम्म कुनै बाहिरी शक्तिलाई छैन। निर्देशन त उहाँहरू अहिले तपाईँ हेर्नुहोस् न, विगत 1 सालदेखि को आए, के गरे, के घटना दुर्घटनाहरू भयो, के पास गर्नुपर्ने थियो, के फेल भयो, त्यो कुराहरू गर्ने मान्छेहरू त आज सबै राष्ट्रियता देखिरहेको अवस्था छ नि त। त्यो सबै राष्ट्रवाद त निस्किसक्यो नि त उहाँहरूको। कहाँ गयो त्यो राष्ट्रवादी शक्तिहरू? कहाँ उहाँहरूले हामीले कसले निर्देशन गर्छ? हामी त आफ्नो मागप्रति मैले भने न, हाम्रो माग यो पनि हुनसक्छ निर्देशन आउँछ यो कि तपाईँहरू आफ्नो माग छोडिदिनुहोस्, कुनै पनि हालतमा त्यो दबाब पनि आउन सक्छ। कुनै पनि हालतमा त्यो दबाब आए पनि हामी आफ्नो मुद्दाबाट पछाडि हट्दैनौँ। तपाईँलाई याद होला जब एउटा लिपुलेखकै कुरा आएको थियो भने सबभन्दा अगाडि हाम्रो पार्टी अगाडि आएर फ्रन्टमा आएर कुराकानी गराएको थियो र संसदमै आवाज हामीले उठाएको थियौँ। किन त्यो हामीले गरेका गल्तीहरू होइन नि, विगतले पनि यस्तै देखायो क्या। मैले भनिरहेको छु नि, विगतमा पनि हामीले गल्ती गरेका छैनौँ,
वर्तमानमा पनि हामी त्यस्तो गल्ती गर्दैनौँ। हामीले त कहिले सत्ता सञ्चालनै गरेको छैन। जति पनि सन्धि सम्झौता जति पनि जे पनि भएको छ हाम्रो देशमा, जति पनि विवाद सिर्जना भएको छ, उहाँहरूले अहिलेको जुन लिडरसिपहरू छ उचाल्ने काम गरिन्छ क्या भनिन्छ, उचाल्ने काम गरिन्छ, पछाडिबाट ब्याकफोर्स दिइन्छ। होइन त ब्याकफोर्स त उहाँहरूलाई दिइन्छ नि, हामीलाई दिएर के फाइदा र? हामीलाई दिएर त केही फाइदा छैन। हामी त उत्पीडनमा पढेको मान्छेहरूलाई हामीलाई के निर्देशन र के हामीलाई त निकालिदिन्थ्यो नि त। हाम्रो सबै माग पुरा निर्देशन आयो भने त हाम्रो माग पनि पुरा गराइदिन्थ्यो। यति आन्दोलन गराउन के जरुरी थियो र? उनीहरूकै निर्देशनमा यो देशमा सबै कुराहरू चल्छ भने हाम्रो मागहरू पनि पुरा गराइदिन्थ्यो नि। यति आन्दोलन गर्न के जरुरी थियो? चट्ट निर्देशन दियो र ल ल ल यो फाइनल किन यति? जब बाहिरैबाट देश चल्ने हो भने हाम्रो देशको लिडरसिप र यो प्रधानमन्त्रीको के काम? यो नैतिकता भन्ने कुरा हुँदो रहेछ क्या। अब नैतिकता नेपाली राजनीतिज्ञहरूमा नैतिकता देखिएन क्या। मैले त्यही भनिरहेको छु, नैतिकताको विषयमा हामीले प्रश्न गर्यो भने त्यति बेला हामी देशद्रोही कहलाउँछौँ। हामीले राष्ट्रियताको कुरा गर्यो भने यिनीहरू विखण्डनकारी हुन् भन्छन्। हामीले नागरिकताको कुरा गर्यो भने यिनीहरू विदेशी भन्छन्। देशै टुक्र्याउने हुन्, देशै टुक्र्याउनु कुराहरू गर्छन्। त मैले त्यही भनेको, देश कसले टुक्राइरहेछ, देशलाई कसले बर्बाद पारिरहेछ, विभिन्न कुराहरू आज देशमा देश आज जुन सङ्कटमा परेको छ, सङ्कटैमा पर्नु अर्थतन्त्र ध्वस्त गरी पारिसकेका छ, भ्रष्टाचार छर्लाछुङ छन्, पुरा सबैले देखिरहेको अवस्था छ। यस्तो छ कि आज गरी खाने मान्छेहरूको लागि सबभन्दा धेरै समस्या भनेको गरी खाने जो कमाएर खाइरहेछ नि तिनीहरूलाई समस्या छ। भ्रष्टाचारीहरूले के काम? उनीहरूले त खाइरहेछन्, गमाइरहेछन्, दलाली गरिरहेछन्। त्यही भएर अहिलेको समय त यो हेर्नुपर्ने हो आम नेपालीले कि वास्तवमा यो देशमा देशद्रोही को हो, यो देशलाई यो अवस्थासम्म पुर्याउने को हो, कहाँबाट यिनीहरू किन यस्तो गरिरहेको छन्, किन यो विभाजनहरू आयो? पार्टी नै फुट्नु थियो, यो एमाले किन फुट्यो? के कारण होला त्यो भित्र? कहाँबाट के भइरहेछ? सबैलाई प्रधानमन्त्रीको लागि नै लडाइँ, भित्र त प्रधानमन्त्रीको लागि लडाइँ थियो नि। प्रचण्डजी चाहिराख्नु भएको थियो म प्रधानमन्त्री बनौँ, 2 चोटि छोडिदिए रे 3 चोटि छोडिदिए। सत्ताको लागि नै हो र सत्तामा सायद उनीहरूलाई कमाइ बढी हुन्छ होला। सत्ताको पछाडि त धेरै ठुलो केही न केही त छ। किन यो देशमा हाम्रो यो द्वन्द्वहरू किन? यो त देश हाम्रो भित्रैको हो नि। सबै कुरा समाधान त घरभित्रको कुरा त घरभित्र हामीले समाधान गर्न सक्थ्यौँ नि त। त्यो भन्दै गर्दा तपाईँहरूको दलका धेरै नेताहरूले पनि त सत्ताभित्रको स्वाद त चाखिसक्नु भएको छ नि। चाख्नु भयो होला, धेरैजनाले चाख्नु भएको छ। हामीलाई लागिरहेछ कि हामी पनि एकचोटि सरकारमा गएकै हो, नगएको होइन। जति बेला हाम्रो त्यति बेला तराई मधेस लोकतान्त्रिक पार्टी थियो, हामी पनि गएको र त्यसपछि हामी त्यस्तो गल्ती गरेनौँ। त्यसपछि हामीले गल्ती गरेनौँ र हाम्रो आफ्नो मुद्दाहरूप्रति अगाडि बढायौँ र जस्तो अब 2 नम्बर प्रदेशमा हामीले सरकार बनायौँ, किनभने त्यहाँनिर हाम्रो बहुमत थियो र त्यहाँको म्यान्डेट पनि थियो र त्यो हामीलाई धेरै कुराहरू त्यहाँबाट पास पनि गर्नुपर्ने थियो, धेरै कुराहरू पनि संहितालाई व्यवस्थित पनि गर्नुपर्ने थियो। हामीले त्यहाँ सरकारमा गयौँ। यहाँनिर हाम्रो आफ्नो मुद्दा सम्बोधन, किनभने मुद्दा सम्बोधन हाम्रो जति पनि इस्युजहरू छ नेपाल गभर्मेन्टले मात्र गर्न सक्छ र त्यो पनि तपाईँको कस्तो हुन्छ भने जोसँग बहुमत छ उसले मात्रै गर्न सक्छ। त्यही भएर अहिले जति पनि कुराकानीहरू भइरहेछ हाम्रो मुद्दाहरूमा जुन हाम्रो इस्युजहरू छ त्यसमा केन्द्रित भएर मात्रै भइरहेछ। बजारमा चाहिँ जति हल्लाहरू छ त्यो मैले भने कि उहाँहरू बाध्यात्मक स्थितिमा छ। प्रचण्डजीले बाबुराममाथि विश्वास नगर्ने, बाबुरामजीले उहाँमाथि विश्वास नगर्ने, यतापट्टि विश्वास नगर्ने। अहिले विश्वासको बिचमा एउटा मोहन ठाकुरजी हुनुहुन्छ, उहाँको नाम जसले पायो त्यसले लिदिने। यही हो राजनीति, यही हो। मैले भने नि तपाईँको धेरैचोटि त उहाँलाई राष्ट्रपति बनाइसकेको हो नि त। कतिचोटि राष्ट्रपति बनाइदियो, कतिचोटि सभामुख बनाइदियो, तर भन्नुभएको त छैन नि। त्यसपछि मैले के भने कि क्रिटिकल अवस्थामा यो एउटा चेहरा यस्तो छ मोहनजीको जो सबैले मन पराउन सक्छ, सबैले समर्थन गर्न सक्छ। त्यही भएर त्यो नाम मात्रै आएको। मोहनजीले यो विषयमा धेरै इच्छा प्रकट गर्नुभयो या लबिङ गराइरहेको त्यस्तो केही पनि छैन। यो एकदम सबै फेक हो। सबै नैतिकता यही हो नेपाली राजनीतिज्ञ। त्यो मलाई लागिरहेको छ सबै जनताले हेरिरहेको अवस्था छ। कस मैले भने नि कि 1 सालको भित्रको मात्रै तपाईँ सबै कुरा हेर्नुहोस् न के घटनाक्रमहरू भयो र किन यो सबै भइरहेको छ। सबैमा एउटै कुरा, हामी कमजोर भयो, त्यही भएर त हामीले पार्टीलाई ठुलो बनायौँ नि त। जति पनि उपेन्द्रजीसँग हामी मिल्यौँ, हाम्रो पहिला तमुलोपा थियो, हामी 6 पार्टी मिल्यौँ, सबैलाई एक ठाउँमा ल्याउने कोसिस गऱ्यौँ। अहिले पनि हामी अलिकति अझै ठुलो भयौँ, किनभने हाम्रो शक्ति नै पुगिरहेको थिएन।
अहिले पनि धेरै पुगेको अवस्था छैन। त्यही भएर हामी हमेसा आफ्नो शक्ति, किनभने हामी सबभन्दा पीडामा थियौँ र हामी शक्ति निर्माणमा लाग्यौँ। तर यहाँनिर त यस्तो छ कि खेलाडी कोही खेलको कोही रहेछ, खेलाडी कोही छ र खेली कोही अरू रहेछ। हाम्रो देशमा त्यही अवस्था छ। त्यही भएर यो अवस्थामा देशभित्रको समस्याहरूलाई बसेर समाधान गर्नुपर्ने थियो। तर अहिले उहाँहरूको लडाइँ भनेको एकदम इगोमा आइसकेको छ। कसैले अब मान्नु न, हुनसक्छ कि ओलीजीलाई यो लाग्दो होला कि मै यस्तो मान्छे जो म देशको समस्या समाधान गर्दिन्छु। जो होस्, त्यहाँनिर त्यो पात्र मात्रै परिवर्तन भइरहेछ। पद त त्यही हो नि। हाम्रो देशमा समाधान गर्न सक्छ भने कोही त प्रधानमन्त्रीको सिटमा बसेको मान्छेहरूले गर्न सक्छ, बहुमत भएको सरकारले गर्न सक्छ, जति पनि पार्टीहरू चाहिँ मिलेर गर्न सक्छ। व्यवस्था परिवर्तन भएका छन्, पात्र परिवर्तन भएका छन्, तर नियत कहाँ परिवर्तन भएन। नियत हुँदैन। नियतमा खोट जब हुन्छ भने, मैले त्यही भन्न खोजेको, बिस्तारै बिस्तारै नियतमा पनि अलिकति परिवर्तन नआएको होइन। पहिला हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोण फरक छ। हामीलाई हमेसा दोस्रो नागरिकको दर्जाको रूपमा पहिला देखिन्थ्यो, तर बिस्तारै बिस्तारै अब न्यू जेनेरेसनहरू आयो, हामीसँगै बसेर हेर्दाखेरि खाँदाखेरि लाग्छ होइन। जो सुनेको थियो मान्छेहरूले धेरै कन्सेप्ट यहाँ काठमाडौँमा बसेर हेर्ने दृष्टि, किनभने काठमाडौँको मान्छेहरू भिटामोर विसरभोरा भन्ने गाउँ कहाँ हो र कुन ठाउँमा होला थाहा नभएको ठाउँहरू छ नि। अब बिस्तारै सबै आउँछ जान्छ त होइन, त्यो तपाईँ हाम्रै साथीभाइहरू हो, हाम्रै देशको नागरिक हो। त्यो देशको भूगोलको रक्षा पनि त्यहीको मान्छेहरू, कुनै आर्मी त हामीले राखेका छैनौँ। आर्मी त हाम्रो भित्र छ नि। हाम्रो सीमाको रक्षा गर्ने भनेको त्यहीका बसोबास गर्ने, आफ्नो जमिनको 1 इन्च खेत मान्छेले दिँदैन अनि भूभाग कसरी दिइहाल्छ। त्यही भएर त्यो देशको सीमाको रक्षा गर्ने पनि त्यही मधेसी थारू आदिवासी जनजाति जो बोर्डरमा बस्ने छ, तिनीहरू नै गरिरहेछ। त्यही भएर यो देश अहिले निर्माणको क्रममा छ। धेरै कुराहरू निर्माण भयो। यावत समस्या छन्, धेरै छ, समस्या धेरै छ, तर समाधान हेर्नुहोस्, समस्या धेरै भन्दा पनि समस्या धेरै छैन। देशमा बसेका जति पनि नेपालीहरू छन् त्यसलाई अधिकार सम्पन्न बनाइदिनु पर्ने हो। शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गरिदिनु पर्ने हो। त्यसपछि तपाईँको सबै समस्या समाधान हुन्छ। सबभन्दा ठुलो समस्या हाम्रो देशको भन्नुहुन्छ भने करप्सन हो। सबभन्दा ठुलो करप्सन हो। यो करप्सनको जुन सञ्जाल छ नि, धेरैलाई धनी बनाइदियो भने जुन गरी खानेलाई लोनमा ल्याइदियो। बिना लोनमा आज कुनै पनि तपाईँ मिडल क्लास हेर्नुहोस् या फेरि गरिब, सबै लोनमा, सबै ऋणमा छ। कोही कागज बनाएर ऋणमा छन् भने कोही आफ्नो घर जमिन राखेर बच्चालाई पढाइरहेको अवस्था छ। त्यही भएर हामी सोसाइटी मेन्टेन गर्नको लागि लोन पनि हामी लिन्छौँ, तर कस्तो छ भने राज्यबाट जुन सुविधाहरू पाउनुपर्ने त्यहाँनिर हरेक ठाउँमा करप्सन छ। बालुवादेखि जङ्गलसम्म बेच्छ। शिवजी, मैले एउटा कुरा गरेँ। कृष्णजी, अब तपाईँहरू जस्ता युवा नेताहरूलाई हामी बारम्बार स्टुडियो ल्याउँछौँ, सोद्धाखेरि करप्सनका कुराहरू, रोजगारका कुराहरू समस्याका रूपमा बताउनुहुन्छ। हजुर। तर तपाईँहरू जस्ता युवा नेतृत्वहरूले हजुर छोडिदिउँ, यावत कुराहरू छोडिदिउँ, कुर्सीका पछाडि नलागौँ, यी समस्याहरू छन्, यी समस्या समाधान गर्नतर्फ लागौँ भनेर जोडतोडका साथ सबै पार्टीका युवा शक्तिहरू मिलेर किन हिँड्न सक्नु? तपाईँ जानकारी छैन, त्यति बेला म युवाको केन्द्रीय अध्यक्ष थिएँ। त्यति बेला महेशजी हुनुहुन्थ्यो, महेन्द्र यादव हुनुहुन्थ्यो, गणेश मानपो हुनुहुन्थ्यो। हामी 8 राजनीति युवा सङ्गठन मिलेर देशभरि घुमेर हामीले युवा नीति पनि बनायौँ, युवा परिषद बनायौँ। युवा नीति मस्यौदा हामीले प्रधानमन्त्री त्यति बेला माधव नेपालजी हुनुहुन्थ्यो, उहाँलाई हामीले जम्मा गऱ्यौँ। त्यसपछि हामीले युवा स्वरोजगारको लागि जुन हुन्छ नि, यो कसरी यो स्वरोजगारमा कसरी प्रब्लमहरू आइरहेछ, विभिन्न फ्याक्ट्रीहरूमा बाहिरको मान्छे बढी छ, नेपालीलाई कम, त्यहाँको जुन समस्या, हामी सबै प्रतिवेदन प्रधानमन्त्रीलाई हामीले बुझाएको हौँ। त्यति बेला माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो र हामीले उहाँलाई नै बुझाउनु भयो, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने निकायसम्म हामीले गयौँ, प्रेसन पनि गऱ्यौँ। हामीले त भ्रष्टाचार विरुद्धको हामीले लडाइँ नै अगाडि बढायौँ। तर त्यसपछि के भयो भने हाम्रा 3-4 जना सङ्गठनका, त्यही
प्लेटफर्मका साथीहरू निस्किनु भयो होइन। अब यसमा त्यति बेला जिल्ला विकास समितिबाट सबै कुरा चल्थ्यो, त्यसबाट विभिन्न पार्टीका प्रतिनिधिहरूले गएर निर्णय गर्थ्यो, अनि त्यसपछि बजेट आउँथ्यो, अनि त्यसपछि बाँडफाँड हुन्थ्यो, अनि करप्सन हुन्थ्यो, अनि त्यहाँसम्म हामी पुग्यौँ। त्यसपछि केही साथीहरू त्यसबाट पन्छिनु भयो, तर हामीले फेरि लास्टमा के गर्यौँ भने कि जति पनि हामीले प्रतिवेदनहरू बनाएका थियौँ, जहाँ जहाँ समस्या थियो, हामीले त्यति बेला माधव नेपालजी प्रधानमन्त्री, हामीले प्रधानमन्त्रीजीलाई नै हामीले बुझाएका थियौँ कि यसलाई समाधान गर्नुहोस्, हाम्रो देशको धेरै समस्या समाधान हुनसक्छ। हामीले गर्न गरेकै हो, तर कस्तो छ भने देश जसको लिडरसिपमा हुन्छ, नेतृत्व हुन्छ, किनभने त्यसमा ब्युरोक्रेट्सदेखि लिएर पुलिस प्रशासनदेखि लिएर सबैको सक्रियता चाहिन्छ। यो करप्सन त्यतिकै रुक्दैन। करप्सन रुक्नको लागि तपाईँलाई सबभन्दा, मैले भने नि तपाईँ जानुहोस् न मालपोतमा एउटा नक्सा निकाल्न जानुहुन्छ भने ल अब 1 घन्टा 2 घन्टा भोलि आउनुहोस् पर्सि आउनुहोस्, जब कि केही 1-1.5 घन्टाको काम हो, फेरि त्यसलाई 50 रुपियाँ आफै दिइन्छ। हामी आफै पनि करप्सन गराउँछौँ, यसलाई 50 रुपियाँ दिएर छिटो छिटो गरिदिनुहोस्। हाम्रो एउटा सानो मालपोत नगरपालिकादेखि लिएर मन्त्रालयसम्ममा करप्सन छ। त्यही भएर यो करप्सनलाई सिस्टममा ल्याउने काम त हाम्रो देशका जुन जनप्रतिनिधि जुन सरकारमा गएका हुन्छन् उनीहरूको हो। घचघचाउने काम त हाम्रो। र हामी ई सेवा जसरी हुन्छ नि, टेन्डरहरू गर्दाखेरि लोमा गरिदिन्छ, धेरै छ भ्रष्टाचार गर्न। हेर्नुहोस्, नियन्त्रण चाहिँ न्यून छ, नियन्त्रण गर्न सकिरहेको छैन, देशलाई सिस्टममा ल्याउन सकिरहेको छैन। तर आरोप प्रत्यारोप एक अर्का पार्टीमाथि मात्रै गरेर बस्नु हुँदैन। देशलाई सिस्टममा ल्याउनको लागि कानुन बदलिनु पर्ने हुन्छ, कानुनमा सुधार ल्याउनु पर्ने हुन्छ, विधिहरू जुन पोलिसीहरू छ, विभिन्न जुन ठेक्काको पोलिसी होस् या फेरि तपाईँको मालपोत कार्यालय कसरी व्यवस्थित गर, त्यो कुराहरूमा ध्यान। किनभने हेर्नुहोस्, देशमा धेरै यस्ता युवाहरू छन् जुन आज आइटीको माध्यमले पनि धेरै तपाईँको करप्सनहरू चाहिँ न्यून चाहिँ भएको छ। न त पहिला त तपाईँको बिजुली बिल दिनको लागि पनि 50 रुपियाँ कसैले दिएर एक्स्ट्रा 50 रुपियाँ थप्नु पर्थ्यो, आफू पनि मेहनत गर्नु पर्थ्यो। अब त अनलाइन सिस्टम धेरै कुराहरू भइसक्यो नि। त्यही भएर प्राविधिकलाई युज गर्दै र करप्सनलाई न्यूनीकरण गर्दै जाँदाखेरि पनि यो देश चलाउन सकेन। उहाँहरूसँग सक्नु भएन, उहाँहरू फेल्योर हुनुभयो। एकदम स्पष्ट रूपमा भन्नु पर्यो भने देश सञ्चालन जति पनि कर्ता हुनुहुन्छ त्यसमा राम्रा पनि धेरै गर्नुभएको छ, तर जुन सिस्टममा ल्याउनु पर्ने थियो नि देशमा, त्यो सिस्टमलाई देशमा ल्याउन सकिएन। ब्युरोक्रेट्सलाई पनि अलिकति सिस्टममा ल्याउन सकेन। अन्य त कुरै छोडिदिनुहोस्। अब यो अन्य तला चिर्नुपर्छ। हजुर, नयाँ जेनेरेसन त्यो ठाउँमा पुग्नुपर्छ जुन ठाउँबाट यी सबै यावत कुराहरू समाधान गर्न सकियोस्। यसका लागि अबको निकास के हुन सक्छ? हामी अन्तमा छ अबको निकास भन्नुहुन्छ भने मैले अघि नै पनि तपाईँलाई भने कि सबभन्दा पहिला हाम्रो देशभित्रको जति पनि समस्याहरू, चाहे विप्लव होस् या सिक्के राउत होस् या मोहन ठाकुरजी होस् या फेरि अन्य थारूको होस् या फेरि आदिवासीको होस् या राउटेको होस्, जति पनि हाम्रो देशभित्र जे छ, आम जनतादेखि लिएर वन जङ्गल हिमाल जति पनि छ त्यसलाई संरक्षण गर्दै, आम नेपालीलाई अधिकार दिँदै आर्थिक क्रान्तिको लागि हामीले पोलिसी बनाउनु पर्छ। त्योभन्दा पहिला हामीले के गर्नुपर्छ भने हाम्रा विभिन्न निकायहरू छ त्यसको लागि एउटा पोलिसी बनाउनु पर्यो। मालपोत कसरी सञ्चालन गर्ने, या फेरि तपाईँको मान्नुहोस् न वैदेशिक रोजगारमा गर्दाखेरि त्यसको डाटाहरू कसरी हामीले त्यो व्यवस्थित गर्न सक्ने, या हामीले अख्तियारलाई अझै कसरी सिस्टममा ल्याउन सक्ने, त्यो कुराहरू गरेपछि मात्रै हाम्रो देश जुन हुन्छ, यो मैले एक्लैले गर्न सकिँदैन। अहिलेको जस्तो अब अहिले केपी शर्मा ओलीजी हुनुहुन्छ प्रधानमन्त्री, उहाँले एकदम स्पष्ट रूपमा एउटा टिम बनाएर यो सेक्टरमा अब तपाईँहरू तुरन्त लागिहाल्नुहोस्, 1 सालको समय दिएर जति पनि छ सबैलाई अनलाइन सिस्टम गरिदिनुहोस्, कि त्यहाँनिर पैसा दिने ठाउँ नछोड्नुहोस्, कि कुनै काम गराउँदाखेरि मान्छेले पैसा दिनु परोस्। अन्तमा हजुर, राजनीतिक निकास के? राजनीतिक निकास भनेको अहिले जति पनि सङ्घर्षरत जुन दलहरू छ, खास गरेर मधेसवादी दलहरू, थरुहटका जुन मुद्दाहरू छ, अन्य पनि समूहहरू जुन छ बाहिर छन्, तिनीहरूलाई सम्बोधन गर्दै चुनावतिर जानुपर्छ। यसको अब एकदम किनभने मलाई के लागिरहेछ भने जुन यो नाटकहरू देखियो यसपालि, जसरी पार्टीहरूले यो देश चलाउन सकेन, केही पार्टीहरूले जसरी विभाजन भयो, धेरै विधेयकहरूको बिचमा इन्क्लुडिङ संविधानमाथि नै प्रश्न उठाइसकेपछि मलाई लागिरहेछ कि नयाँ जनादेश चाहिन्छ
यो नै उत्तम विकल्प हो यहाँको निष्कर्ष। एकदम उत्तम विकल्प भनेको नयाँ जाना देश हो। किनभने जसलाई पार्टीले बहुमत दियो उहाँहरूले पनि पार्टी यो देशलाई चलाउँ, किनभने बहुमत सधैँ पाउँदैन सबैले। यो बहुमत भएको सरकारले पनि यो देश सञ्चालन गर्न सकेन। त्यहाँनिर आन्तरिक द्वन्द्वहरू भयो, बाहिरी शक्तिहरूको चलखेल भयो। त्यसको विकल्प भनेको एउटै हो, देशभित्रको समस्याहरू समाधान गर्नुपर्छ र ठ्याक्कै जुन समयमा एउटा मिति तोकिन्छ त्यो समयमा मङ्सिर होस्, फागुन होस्, चुनावमा जानुपर्छ र चुनावमा जनताहरूको दायित्व हुन्छ कमसेकम सही प्रतिनिधित्वहरूलाई, सही जनप्रतिनिधिलाई पठाओस्। चाहे जुन पनि पार्टीको, कुनै पनि पार्टीको अगर त्यस्तै अक्सिजन र यो कार्बन डाइअक्साइड टाइप होइन, लिडर भनेको यस्तो हुनु पऱ्यो कमसेकम आफ्नो कुराहरू राख्दाखेरि, आफ्नो विचारहरू राख्दाखेरि, आफ्नो ठाउँमा जाँदाखेरि कमसेकम आफ्नो पोलिसी कमसेकम बनाउन सकोस् र आफ्नो ठाउँ र आफ्नो गाउँको लागि कमसेकम काम गर्न सकोस्। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार व्यक्त गर्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी पछिल्लो राजनीतिक घटनाक्रम, यसमा जनता समाजवादी पार्टीको भूमिका र देशलाई निकास दिन युवाहरूको भूमिका यावत विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा जसपाका नेता, उहाँ केन्द्रीय सदस्य समेत हुनुहुन्छ, कृष्णा सिंह हुनुहुन्थ्यो। भोलि नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।